नमस्कार। नेपाल तस्बिरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। नेपाल तस्बिरको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको बदलिदो राजनीतिक तस्बिरको बारेमा। धेरै कुरा चर्चाहरू भए कि नेपालको राजनीतिले अब कुन मोड लिनेछ भनेर र धेरै खालका गठबन्धनहरूका कुराहरू पनि चले। अहिलेकै सरकारले वैधानिकता प्राप्त गर्छ कि अर्को गठबन्धन विपक्षी दलहरूले निर्माण गर्छन् कि, यस्ता थुप्रै चर्चा थुप्रै सम्भावनाहरूको बारेमा अहिले पनि बहस भइराखेको छ। आजैको कुरा गर्ने हो भने प्रधानमन्त्री केपी ओलीले माधव नेपाल पक्षधरहरूलाई आत्मालोचना गर्नुस्, फर्कनुस् भनेर आग्रह गरेको स्थिति रहेको छ र नेपाली कङ्ग्रेसले विपक्षीहरूसँग छलफल गरेर एउटा गठबन्धन निर्माणको कोसिस गरेको छ। तर उसलाई साथ दिनुपर्ने जसपाले अहिले उत्तर दिन जरुरी छैन भनेर पन्छिएको छ। उसले प्रधानमन्त्रीसँगै सहकार्य गर्ने प्रारम्भिक सङ्केत देखाएको छ। यो सत्ता राजनीतिको खेल हो। यो सत्ता राजनीतिको खेल कहाँ पुगेर विश्राम लिन्छ भन्ने आजको चर्चाको विषय बनेको छ र अर्को हिसाबले भन्दा नेपाल लगभग वर्षान्तको अवस्थामा पुगेको छ। अबको भोलि या पर्सिको दिन त नेपालले नयाँ सम्वत 78 मा प्रवेश गर्नेछ। त्यो प्रवेश गर्दा एक वर्षभरि त राजनीति बरालियो। अबको वर्ष कस्तो हुनेछ त्यहाँ पनि आज हामी चर्चा गरिन्छौँ। आज हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषकको रूपमा परिचित व्यक्तित्व प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँसँगको कुराकानी अमेरिकाबाट सञ्चालित नेपाल तस्बिर.com, eNeplis.com, neplisdiaspora.com, हाम्रो आवाज अनलाइन टिभी, फ्रान्सबाट सञ्चालित नेपालप्लस.com, बेलायतबाट सञ्चालित युरोप नेपाली खबर.com, मध्यपूर्वबाट सञ्चालित हिमालय दृष्टि.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ र हाम्रो यस कार्यक्रमलाई जेन ट्राभल्सले सहयोग गरेको छ। अहिले मेलम्चीको पानी कहिले पिउन जाने भन्ने अभियानको साथ जेन ट्राभल्सले टिकटहरूको बुकिङ सुरु गरेको छ र जेन ट्राभल्सको वेबसाइट jenTravels.com मा गएर वा सोझै अमेरिकाको फोन नम्बर 2025521508 मा गएर पनि नेपाल जान वा नेपालबाट फर्कनको लागि टिकट बुकिङ गर्न सक्नुहुन्छ। र म कार्यक्रम सुरु गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। ल हस्, धन्यवाद छ प्रकाशजी। डाक्टर साहब, यो तपाईँ अब इतिहासको प्रोफेसर, लामो समयदेखि राजनीतिक विषयमा बहस विश्लेषण गरिराख्नु भएको छ, यसबारेमा विश्लेषण गरिराख्नु भएको छ। डाक्टर साहब, मलाई एउटा कुरा बताइदिनुहोस्, इतिहासको कुन कालखण्ड र कुन घटना, कुन समयसँग अहिलेको नेपालको यो बरालिएको राजनीति दाँच्न मिल्छ? अब यो त इतिहासका सबै खण्डहरूमा मिल्छ। खास गरिकन 1837 इस्वीको 1837 मा जब भीमसेन थापाको अवसान भयो, त्यसपछि नेपालको राजनीतिमा यो खालको प्रवृत्ति देखा पर्यो। हुन त 1775 मा पृथ्वीनारायण शाहको निधन पछि नै यो खालको दुष्प्रवृत्ति सुरु भएको देखिन्छ। त्यो बेला राजाहरू नाबालक हुने, अनि राजाहरू नाबालक भएपछि रानीहरू नायबीमा आउने, अनि नायबीमा आएको बेला दरबारिया अन्तर्कलह र अस्थिरता चाहिँ चरम रूपमा अगाडि बढ्ने यो देखिन्थ्यो। यो हुँदै हुँदै आयो र 1806 मा रणबहादुर शाहको हत्यापछि भीमसेन थापा सर्वशक्तिमान प्रधानमन्त्रीको रूपमा अगाडि आएपछि 32 वर्ष चाहिँ त्यो स्थिति यथावत रह्यो। तर उनको जब 1832 मा राजेन्द्र विक्रम शाहले उमेर प्राप्त गरे, 18 वर्ष प्राप्त गरे, उनले 28 वर्षको उमेरमै उनी राजा भएका थिए। त्यो नाबालक भएको हुनाले नायबीमा भीमसेन थापाले लामो समयसम्म प्रधानमन्त्रीत्व गर्थे र त्यसबेला राजनीतिक स्थायित्व थियो। तर उनले उमेर पाए लगत्तै उनको अवसान सुरु भयो। त्यो लगत्तै राजनीतिक अस्थिरता चाहिँ देखा पर्यो र त्यो राजनीतिक अस्थिरताले नै पराकाष्ठाको रूपमा राणा शासन पाएको थियो नेपालले। राणाहरूले 104 वर्ष फेरि स्थिरता र स्थायित्व दिए। हत्या, हिंसा र काटमार त परिवारभित्र चल्यो, तर आम भारदारहरूको बीचमा काटाकाट मारामारको स्थिति चाहिँ उल्लेखनीय मात्रामा सङ्कुचित भयो। 104 वर्षपछि राणालाई फालियो। 2007 सालमा जो नेपालमा राजनीतिक परिवर्तन भयो, त्यसपछि यही दौर सुरु भयो। यही दौर सुरु भइसकेपछि 17 सालमा फेरि राजाहरूले टेक ओभर गरे। 30 वर्ष उनीहरूले शासन गरे। 46-47 सालमा आजको प्रणाली पुनर्स्थापित भयो, तर यो चरित्र यथावत रह्यो। त्यस क्रममा राजतन्त्रको उन्मूलन भयो। राजतन्त्रको उन्मूलन संविधान सभा मार्फत संविधान आएपछि चाहिँ
यस्ता दुष्प्रवृत्ति राजनीतिले बेहोर्नु पर्दैन, अथवा जुन 72 सालको संविधान घोषणापछि आम निर्वाचनबाट अहिलेको सत्ता संरचना आयो, सुविधाको बहुमत, त्यसपछि त पक्का यस्तो हुँदैन होला। त्यसमा पनि एउटै दलको सरकार बनिसकेपछि त्यसमा पनि कम्युनिस्टहरूको 2/3 भएपछि त हामीले यो नियति बेहोर्नु पर्दैन होला भन्ने नेपाली जनताको ठुलो आशा थियो। दुर्भाग्य अघि मैले तपाईले सोध्नु भए अनुसार निवेदन गरेको दुष्प्रवृत्तिमा थोरै पनि भिन्नता देखिएन र हामी अहिले पनि यो अस्थिरता, अन्यल, सत्ता कलह, भोलि के होला पर्सि के होला को एउटा घनचक्करमा छँदैछौँ र पुरा नेपालको इतिहासमा अघि मैले भने राणाको र पञ्चायतको 30 वर्ष बाहेक नेपाल राष्ट्रको निर्माणदेखि आजसम्म मोरलेस यही खालको दुष्प्रवृत्ति पुरा इतिहासमा छाएको देख्छु म। अहिलेको घटनालाई, अहिलेको प्रवृत्तिलाई, अहिलेको अवस्थालाई नेपालको राजनीतिको यो भीमसेन थापाको उदयदेखि अहिलेसम्मको जुनसुकै कालखण्डलाई पनि जोडेर हेर्न मिल्छ हैन डाक्टर साहब त्यसो भएदेखि? तर त्यति बेर चाहिँ के हुन्थ्यो भनेदेखि प्रत्येक अस्थिरताले निरङ्कुशता र तानाशाही ल्याउँथ्यो। 7 देखि 17 को अस्थिरताले पञ्चायती तानाशाही ल्यायो, अनि 47 देखि 59 को अस्थिरताले ज्ञानेन्द्रको तानाशाही ल्यायो। अब अहिले चाहिँ राजतन्त्र नभएको हुनाले कि सैनिक तानाशाहीको कुरा कल्पना गर्न सकिन्छ, होइन भने प्रत्येक अस्थिरताले नेपाली जनतामाथि तानाशाही लादिएको विगत छ। अब हाम्रो सौभाग्य भनौँ के भनौँ, अब अहिले हामीसँग त्यो तानाशाही शक्ति प्रयोग गर्ने नभएको हुनाले चाहिँ हामी अहिलेसम्म एक खालको के भन्ने सुविधामा छौँ, होइन भने फेरि हाम्रो टाउकोमा कडा शासन चाहिँ लादिने। अब पटक पटक राजनीतिक दलहरूको दुष्कर्मले यस्तो हुने गरेको छ। किन राजनीतिक दलहरूले त्यो इतिहासको पाठबाट शिक्षा लिँदैनन् त्यो सम्झिँदाखेरि चाहिँ म अहिले पनि आश्चर्य लाग्छ, किनभने त्यसले नै हामीले यो नियति र अविकास, गरिबीको दुष्चक्रमा जानु पर्यो र त्यो गरिबीको दुष्चक्रमा लैजानेहरू दुर्भाग्यले हाम्रो देशका परिवर्तनका सम्भाग राजनीतिक दलहरू र नेतृत्वहरू हुन पुगे। त्यो चाहिँ मैले देख्दा धेरै नै खेदजनक विषय छ। डाक्टर साहब, अब तपाईँले चाहिँ नि कम्युनिस्टहरूकै बारेमा पिएचडी गर्नुभयो, कम्युनिस्टहरूकै अहिले रजगज छ, कम्युनिस्ट पार्टी नै यति ठुलो विशाल भीमकाय पार्टी भयो र त्यो पार्टी नै फेरि अहिले फुटेर दुई फ्याकबाट पनि धेरैवटा टुक्रामा परिणत हुन्छन् कि भन्ने सङ्केतहरू देखा परेका छन्। किन कम्युनिस्टहरू यसरी जुझा भए? तपाईँको थेसिसले के भन्छ? तपाईँको अध्ययन, अहिलेको अध्ययनले के भन्छ? अब थेसिसले त यिनीहरू कम्युनिस्ट नभएर पढे लेखेका टाठाबाठा पदमार्गी तत्त्व भएको हुनाले पद प्राप्तिको लागि यिनीहरू गाँड पोराकोर गर्छन्, लडालड गर्छन्, मारामार गर्छन्। मेरो थेसिसको निष्कर्ष त त्यो नै हो। तर किन यस्तो हुन्छ भन्ने तपाईँले राख्नुभएको जिज्ञासा मैले देख्दा धेरै नै विचारणीय छ। त्यसरी हेर्दाखेरि चाहिँ कम्युनिस्ट प्रवृत्ति भनेको त्यसै पनि तानाशाही प्रवृत्ति हो। तानाशाही प्रवृत्तिमा राजनीतिक चलखेल र जनवादी अधिकारको चाहिँ गुन्जाइस हुँदैन। जहाँ जनवादी अधिकारको गुन्जाइस हुँदैन, कुनै पनि चिज हार्ड हुने बित्तिकै त्यसलाई दोबार्न खोज्ने बित्तिकै त्यो चाहिँ भाँचिन्छ। यदि कमलो भयो भने, बेत भयो भने चाहिँ त्यसलाई जति नै निहुर्याए पनि त्यो चाहिँ नुहुन्छ तर भाँचिँदैन। त्यसकारण कम्युनिस्ट समूह र विचारभित्र, सङ्गठनभित्र चाहिँ राजनीतिक उदारता नभएको हुनाले, त्यहाँ प्रजातान्त्रिकरणको प्रक्रियालाई त्यहाँ स्थान नहुने हुनाले, सबैका विचारहरूलाई यथोचित अब निकास र सम्बोधन गर्ने उदार मनोभाव नहुने हुनाले, जस्तो अहिले नै देखिरहनु भएको छ नेकपा भित्रका विवादहरू, त्यही कारणले गर्दाखेरि अब एक अर्कालाई निष्कासन गर्ने, एक अर्कालाई कारबाही गर्ने, एक अर्कालाई निलम्बन गर्ने, एक अर्कालाई दुत्कार्ने। अब एउटै पार्टीमा छन्, उनीहरूको बोलीचाली तपाईँ देखिरहनु भएको छ। अब त्यो बोलीचालीको दुष्प्रभाव त पर्ने नै हुन्छ। त्यो दुष्प्रभावको फलस्वरूप कम्युनिस्ट संरचनाभित्र चाहिँ अक्सर विभाजनको नौबत देखिने गर्छ। यसको सैद्धान्तिक कारण चाहिँ त्यो हो। तर त्यो तपाईँले भन्नुभयो नि, यिनीहरू अलिकति कुनै पनि वस्तु जब कडा हुन्छ भनेदेखि त्यो लच्किँदैन, नरम हुँदैन, दोबार्न खोज्यो कि भाँचिहाल्छ। तर कम्युनिस्ट पार्टीमा, खास गरी नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ एउटा चलन छ नि डाक्टर साहब, जतिसुकै ठुलो अपराध, गल्ती, कमजोरी गरेको भए पनि आत्मालोचना भनेर गरिदियो भनेदेखि 7 खत माफ। जस्तो आजको पनि हेरौँ भने केपी ओलीले आत्मालोचना गर्नुस्, आउनुस् भनेर माधव नेपालहरूलाई जुन आह्वान गरे, भने मतलब त त्यहाँ जति कडापन छ, नरमपना पनि त छ नि त।
तर माओवादी कालमा त्यस्तो हुँदैन थियो। तपाईँले सुन्नु भएको छ बाबुरामलाई नै खाडल खनेर पुर्न आँटिसकेको थियो भनेर। अहिलेको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ यो टाठाबाठा पढे लेखेको गफ गर्ने पदमार्गी आन्दोलन हो। यहाँ चाहिँ माधव नेपालहरू मानिलिउँ त्यहाँबाट बहिर्गमन गर्नु भन्नुको मतलब उनीसँग केही नभए 38-40 जना सांसदहरू पनि छन्। ठुलो एउटा शक्ति पनि, सङ्गठनात्मक शक्ति पनि त्यहाँ छ। त्यो त्यहाँबाट बाहिरियो भने केपी ओलीकै पनि कुनै खैर हुँदैन। त्यसकारण उनले गरेको आह्वान देश जनताको लागि होइन, आफ्नै अस्तित्वमा प्रश्न आउला कि भन्ने विषयले हो। यो चरम अवसरवाद हो। यस कुराको कुनै तात्विक अर्थ हुँदैन र कुनै महत्त्व पनि हुँदैन। खालि यो लेनदेन र आदान प्रदानको मात्रै कुरा हो। हामीले छलफल गरिराखेको चाहिँ सैद्धान्तिक र यसको दार्शनिक आधार के हो र किन यस्तो हुन्छ भन्ने विषयमा हो। जे तपाईँले सोध्नु भएको छ त्यो त्यस्तो हुनुको पछाडि पनि अवसरवाद नै हावी छ र त्यो सैद्धान्तिक विषय होइन, राजनीतिक विषय होइन, स्वार्थसँग जोडिएको विषय मात्रै हो। स्वार्थको लागि भएको कुरालाई सैद्धान्तिकरण गर्न एकदमै गाह्रो हुन्छ। डाक्टर साहब, अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको टुटफुट, त्यसपछिको बनेको एमाले, त्यहाँभित्र देखिएको विग्रह, यसमा सैद्धान्तिक कारणहरू केही देख्नुहुन्छ कि त्यहाँ स्वार्थ मात्रै जोडिएको देख्नुहुन्छ? यसमा सैद्धान्तिक छैन, किनभने यो लडाइँ विचार सिद्धान्त देश जनतासँग जोडिँदैन। समग्रमै कम्युनिस्ट आन्दोलन देश जनता विचारबाट प्रभावित भएर अगाडि बढे जस्तो देखिँदैन र त्यसलाई ट्रेडमार्कको रूपमा मात्रै दुरुपयोग गरेको देखिन्छ। उनीहरूले कम्युनिस्ट भनेका छन्, क्रान्ति भनेका छन्, राष्ट्रियता भनेका छन्, देशभक्त भनेका छन्, सुरुङ युद्ध भनेका छन्, साम्राज्यवाद भनेका छन्, विस्तारवाद भनेका छन्, सबै कुरा भनेका छन्। तर उनीहरूले व्यवहारमा चाहिँ ठ्याक त्यसको उल्टो गरेका छन्। त्यसकारण मैले लेख्दा यो सिद्धान्तसँग जोडिँदैन, विचारसँग जोडिँदैन, देशसँग जोडिँदैन, जनतासँग जोडिँदैन, राष्ट्र राष्ट्रियतासँग पनि जोडिँदैन र क्रान्तिसँग पनि जोडिँदैन। यो चाहिँ कुनै हिसाबले सिद्धान्तसँग जोडिएको विषय होइन, चरम अवसरवाद र स्वार्थ पदसँग जोडिएको विषय हो भन्ने मेरो आफ्नो इम्प्रेसन चाहिँ त्यो छ। डाक्टर साहब, तपाईँको नजरमा चाहिँ नेपालमा अहिले असली कम्युनिस्ट चाहिँ को छ? मूलभूत रूपमा त कम्युनिस्ट असली भन्ने नै छ भन्ने मेरो अध्ययनले देखाउँदैन। तर त्यहाँभित्र असल प्रवृत्ति र सोच भएको पंक्ति पनि छ। त्यो चाहिँ जहिले पनि या त डिप्रेसनमा छ, होइन भने उनीहरूले चाहिँ आफ्नो त्यो सहीपनालाई मूल प्रवाहीकरण गर्न सकिरहेको अवस्था भएन। जस्तो नेकपाभित्र त्यत्रो गाँड कुराको तपाईँले देख्नुभयो, त्यतिका मिटिङ छलफलहरू भए। मुलुक यस्तो कोरोनामा फसेको बेला उनीहरूले जसरी लज्जास्पद तरिकाले रात दिन पार्टी कलहमा समय खर्च गरे, तर ती कुनै पनि मिटिङमा माथिल्लो तहका नेताहरूले जो राजनीतिक द्वन्द्व र विवाद गरे, तपाईँले यो गर्नुको खास कारण चाहिँ के हो भनेर कसैले पनि प्रश्न उठाएको देखिएन। बौद्धिक भनिएका घनश्याम भुसाल अथवा इमान्दार भनिएका जनार्दन सुरेन्द्र पाण्डे इत्यादि त्यहाँ हुँदा हुँदै पनि उनीहरूले पनि यो कलहमा लसिएको र एकले अर्कालाई गाली गरोज गरेको मात्रै देखियो र तात्विक कुरामा चाहिँ उनीहरू उभिएको देखिएन। यसबाट पनि के सहजै अनुमान गर्न सकिन्छ भने यसमा विचार सिद्धान्तको कुरा कहीँ पनि आकर्षित छैन। खालि सत्ता र पद प्रतिष्ठाको कुरा मात्रै यहाँ छ र उनीहरू त्यसको लागि जुनसुकै हदसम्म जान तत्पर छन् भन्ने कुरा। जस्तो भनौँ न, कम्युनिस्ट पार्टीभित्र गुटबन्दी, समानान्तर कमिटी, भिन्न मतलाई बजारीकरण गर्ने यी कुराहरू मूलत अस्वीकार्य छन्। तर त्यो कुराको अहिले आज त एमालेको के खबर आइराखेको छ भने 65 जिल्लामा समानान्तर कमिटीहरू गठित भइसके। अब यो त कम्युनिस्ट पार्टीमा कल्पना पनि गर्न सकिँदैन। अब यस्तो कसरी हुन सक्यो होला, यस्तो कुरालाई कसरी भइरहन दिइएको होला, त्यो त अकल्पनीय कुरा छ। त यो हिसाबबाट मैले हेर्दाखेरि यो कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्तभन्दा पर गएर यी सब कुराहरू भइराखेका छन्। किन भइराखेका छन् भन्दा मैले देख्दाखेरि यो आन्दोलन आफ्नो वर्गीय चरित्र अनुरूपको छैन, विचार सिद्धान्तप्रति यो प्रतिबद्ध छैन, पद र स्वार्थ मुखी यो भएको हुनाले नै यो खालका अराजकताहरू र यो खालका अस्तव्यस्तताहरू जनरलाइज भएर गएका छन् र पार्टीको जीवनका स्वाभाविक प्रक्रिया हुन्, परिघटना हुन् भने जस्तो गरेर जनता र कार्यकर्तामा भ्रम छर्ने काम भइराखेको छ। तर यो अपराधजन्य छ, यो अस्वीकार्य छ र खेदजनक पनि छ। डाक्टर साहब, जस्तो अब सत्ताको कुरा गर्ने हो भने कम्युनिस्ट पार्टीकै सत्ता थियो। हिजो त नेकपा हुँदाखेरि त झन्डै 2/3 मत उसैले होल्ड गरेको थियो। त्यसको अध्यक्ष प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली। सत्ता पनि कम्युनिस्टकै छ, पार्टी पनि उसैको ठुलो छ, मतादेश पनि उसैले पाएको छ, जनादेश पनि उसैले पाएको छ। फेरि त्यही पार्टी फेरि यदुवंशीय लडाइँमा पनि लडेको छ। आज त कारबाहीको, निलम्बनको,
पार्टी टुट र फुटको र अझै त्योभन्दा पनि म्यासाकर गर्ने हिसाबले यो भने चाहिँ के त फेरि? होइन, यो भनेको जहाँ विचार सिद्धान्तबाट सङ्गठन चाहिँ च्युत हुन्छ त्यसपछि हुने कुरा त यही हो नि। एउटा जस्तो भनौँ न, माओवादी जुन बेला जनयुद्ध थियो तपाईँ यस्तो कुरा बिरलै सुन्नुहुन्थ्यो, त्यहाँ बेला बेला बाबुरामको कुरा सुन्नुहुन्थ्यो, तपाईँ अरू कुरा त केही पनि सुन्नुहुन्थ्यो। एकपछि अर्को कम्युनिस्ट पात्र र प्रवृत्तिहरू माओवादीमा समाहित हुने, जनयुद्धलाई अझ बलियो बनाउने, अझ सफलतातिर लैजाने, शिखरतिर लैजाने, यो मात्रै हामीहरू सुन्थ्यौँ र त्यो नै भइआएको थियो। तपाईँले त्यसपछि माओवादी जब शान्ति प्रक्रियामा आयो, तपाईँले त्यो के गर्न थाल्यो, कस्तो कस्तो हुन थाल्यो भन्ने कुरा तपाईँले छ्याङ्गै देखिरहनु भएको छ। कारण त्यही हो, सत्तामा को जाने, आफन्तलाई कसरी पोषण गर्ने, कसरी मालामाल हुने, सुविधा हत्याउने, यो कारणले माओवादी त्यो भएको थियो र त्यो त 5 वर्षको अन्तरालमा 10 टुक्रा भयो, तपाईँ देखिरहनु भएको छ। अब तपाईँ एमालेमा आउनुहोस्, एमाले पनि हिजो मात्रै मैले योगेश भट्टराईको एउटा प्रतिक्रिया सुनिराखेको थिएँ। 46 को पूर्वको अवस्थामा 41 वटा समूह र व्यक्तित्वहरू मिलाएर नेकपा माले बनेको थियो र 47 सालमा त्यही मालेले मनमोहनको मार्क्सवादीसँग एकता गरेर अहिलेको एमाले चाहिँ गठन गर्यो। त एकताको प्रवृत्ति नै हाबी थियो त्यो बेला। मूलत उनीहरू एकतातर्फ नै प्रवृत्त हुन्थे। तर जब 47 को परिवर्तनपछि त्यो माले पनि एमाले हुँदै जब सत्ताको एउटा प्रक्रियामा संलग्न भयो, विवादहरू मात्रै तपाईँ त्यहाँभित्र हुँदाहुँदै 54मा गएर हाम्रो वामदेव नै टुटे, अरू कुराहरू भयो। अब अहिले पनि तपाईँ देखिरहनु भएको छ, उनीहरू जहाँ कलह गरिराखेका छन्, यो कलह गर्नुपर्ने एउटा पनि कारण विद्यमान छैन। अब प्रचण्ड र केपी ओलीहरू एकताबद्ध भए, मैले लेख्दा त्यो एकताबद्ध नै कल्पित थियो, त्यो गलत थियो, दुराशयबाट अगाडि बढेको थियो, त्यो नै गर्नु हुँदैन थियो। जब गरिसकेपछि अघि तपाईँले कतिपय प्रवृत्तिहरू औल्याउनु भयो, ती प्रवृत्तिहरू उसँग विद्यमान थिए, ऊ 2/3बाट विजयी बनेर आएको थियो, कार्यकर्ताहरू उत्साहित थिए, देशवासीहरूले एक खालको अपेक्षा गरेका थिए। तर अघि मैले भनेकै झैँ जब उनीहरू सत्ताभन्दा पर हुन्छन्, सङ्घर्ष र जनयुद्धको बलिवेदीमा हुन्छन्, त्यसपछि उनीहरू प्रतिबद्ध भएर लड्दछन्, सत्ताको विरुद्धमा लड्दछन् इत्यादि, के भन्छन्, वर्ग दुश्मन भन्छन्, के भन्छन्, तपाईँ देखिरहनु भएको छ। त्यो को विरुद्धमा उनीहरू चाहिँ एकाग्र भएर प्रतिबद्ध भएर चाहिँ उनीहरू लडन्त भिडन्त गर्छन्। तर जब सत्तामा आउँछन्, अघि मैले भने जस्तो माओवादीको बाटोबाट पनि लडाइँ नै, एमालेको बाटोबाट पनि लडाइँ नै। किन त भन्दा खाली खान्ते पिन्ते, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को के हुने, कसले सुविधा लिने, तपाईँ देखिरहनु भएको छ। ती मातृका भए, ती मोहन वैद्य भए, ती बादल भए, ती अर्का विप्लव भए, अब तपाईँ देखिरहनु भएको छ। त यो सब चाहिँ मैले लेख्दा त्यो कारणले हुने हो। र अरू पार्टीमा पनि त्यो कुरा त कम छैन, छँदैछ। कम्युनिस्ट पार्टीहरूको हकमा अझ बढी छ, कुरा त्यति मात्रै हो। र कम्युनिस्ट पार्टीहरू चाहिँ अरूभन्दा अलिकति सिद्धान्तनिष्ठ, अनुशासन पनि अरूको जस्तो फितौलो प्रकारको होइन, त्यहाँ फलामे अनुशासन हुन्छ भनिन्थ्यो र त्यसलाई पालना गरिन्छ पनि भनिन्थ्यो। सानो कुरा कसले चाहिँ मोमो खायो भन्ने कुरालाई लिएर पनि यो चाहिँ नि अलिकति पुँजीवादी भयो भनेर कारवाही गरेका कुराहरू पनि त थिए नि त डाक्टर साहब 48 सालसम्म। त आज ती सबै फलानो ओम्नी कोरे, फलानो यति कोरे, फलानो के कोरे, फलानो कस कोरे, यी सारा कुराहरू छन्। भ्रष्टाचारको आरोप लागेको छ, सरकार राम्रोसँग चलेन भनेको छ, र अर्को पार्टीसँग द्वन्द्व होइन, आफ्नै पार्टीको आफ्नै सहकर्मी कमरेडसँग द्वन्द्व भने मतलब चाहिँ नि त्यो पार्टीले युनिफाइड पनि गर्यो, त्यो अध्यक्षले युनिफाइड पनि गर्यो, त्यही अध्यक्षले धुधाजुधा पनि पार्यो भनेपछि त्यसलाई नायक भन्ने कि महानायक भन्ने कि त्यसलाई अर्को भाषामा त्यसको ठिक अपोजिट भाषामा भन्ने हो नि चाहिँ नि खलनायक भन्ने त डाक्टर साहब। अब मैले त खलनायकको पनि एउटा लक्ष्य हुन्छ। मैले चाहिँ महाभारत सिरियलमा दुर्योधनको भूमिकाको बारेमा सुनेको थिएँ। दुर्योधनले जुन भूमिका खेलेको छ, आम मान्छेले हेर्दा त्यो सिरियलको खलनायक भनेका दुर्योधन नै हुन्। तर दुर्योधन जुन एप्रोचले त्यहाँ आफ्नो कलाकारिता देखाउँछन्, उनी के भन्छन् भने, त्यो उनकै अन्तर्वार्ता मैले सुनेको, जुन दुर्योधनको जसले भूमिका खेलेको थियो उनकै मैले अन्तर्वार्ता सुनेको। म त राज्यको प्रतीक हुँ र जुन मेरो हस्तिनापुर हो, त्यो हस्तिनापुर राज्यको अविभाज्यता प्रति म कृत सङ्कल्प थिएँ। दुर्योधन चाहिँ
हस्तिनापुरको अविभाज्यता प्रतीक हो र त्यसको लागि दुर्योधन कृत संकल्पित हुने कुरा हो। पाण्डवको पक्षबाट तपाईहरुले हेर्नुभयो भने तपाईहरु त्यो हिसाबले हेर्न सक्नुहुन्छ होला, तर मेरो हिसाबबाट मैले हेरे भने त त्यो जुन राज्यको म अधिपति छु त्यसको अविभाज्यताको लागि त मैले अन्तिम समयसम्म लड्नुपर्ने हुनाले मलाई त्यसमा कुनै पनि पश्चाताप छैन। म नै नायक हुँ भनिरहेछ उसले। भनेको उसले राज्यको विभाजन चाहेन, राज्यको विभाजन हुने कुराले उसले किमार्थ मानेन, नत्र 5 गाउँ दिन्थे भन्ने उसको तर्क आयो। यस म त राज्यको राज्य त विभाजित हुने चिजै होइन, यो अंशबन्डाको चिजै होइन, 5 गाउँ 3 गाउँको कुरै होइन, यो राज्यको अविभाज्यता, यो राज्यको चाहिँ धर्म हो। मेरो त्यो नै मेरो प्रतिबद्धता हो र म त्यो प्रति कृत संकल्पित छु। यो हिसाबले त म नै नायक हो, म कहाँ खलनायक हुँ भनिरहेछ उसले। अब यहाँ तपाईँ आउनु, यहाँ र तपाईँ अब हेर्नुहोस्, यिनीहरूलाई त खलनायक भन्नु पनि चाहिँ त्यो खलनायक शब्दकै अपमान हुन्छ। किनभने जे उनीहरूले अहिले गरिरहेछन् त्यो गर्ने त जनादेशै होइन नि। उनीहरू यो गर्ने पनि मध्यावधिमा जानुपर्छ, डेमोक्रेटिक हिसाबले त्यो मात्रै यसको विकल्प बन्छ। त्यो हिसाबले खलनायकी भूमिका भए पनि केपिओलीको भूमिका ठिक छ। त्यहाँ मैले प्रतीकात्मक रूपमा दुर्योधनलाई यहाँ ल्याइराखेको छु, किनभने यो वेस्ट मिनिस्टरियल सिस्टममा यस खालका प्रश्नहरू आए भने यी प्रश्नहरू कस्ता हुन् भनेर जाँचबुझ गर्ने चाहिँ जनता मात्रै हुन्छ। अब नेपालका राजनीतिक दलहरूले आफ्नो दुश्चरित्रलाई आत्मसमीक्षा गरेर, किनभने पटक पटक उनीहरूले मध्यावधिमा लगेका छन् देशलाई, त्यो वास्तवमा देश विरुद्धको कुरा थियो। त्यसले देशको समय खान्थ्यो, धन खान्थ्यो, देशवासीहरूको एउटा आकांक्षामाथि प्रहार हुन पुग्थ्यो। तर उनीहरूले पटक पटक त्यो चिज गरे, 5-6 पटकसम्म त्यस्तो दुष्कर्म गरेपछि उनीहरूले नै के निर्णय गरे भने संविधानमा मध्यावधिको व्यवस्था नराख्ने। त आफैले मध्यावधिको परिकल्पना नगरेको संविधान अन्तर्गतको प्रधानमन्त्रीले फेरि संविधान त मध्यावधिमा जानु पनि उचित हुँदैन थियो। त्यसकारण यो खलनायकी छ। महाभारतको कोणबाट हेर्यो भने अर्को पक्ष खलनायक छ, तर संविधानको कोणबाट हेर्यो भने फेरि प्रधानमन्त्री खलनायक देखिन्छन् यहाँ। त्यसकारण सबै कुराहरू सापेक्षित हुन्छन्। डाक्टर साहब, आजको हाम्रो राजनीतिमा चाहिँ सपाट रूपमा हेर्यो भने चाहिँ खलनायक को हो, नायक को हो? अहिलेकोबाट हेर्यो भने त खलनायकी त को भूमिकामा त हाम्रो प्रचण्ड नै गएको म देख्छु। किनभने 2.5 वर्षको कारणले आजको स्थिति आएको छ। 2.5 वर्षमा उनले त दिए नि त, तिमी 5 वर्ष खाऊ भनेर दिए त, झन् त्याग गरे नि। उनले दिने उनको गोजीको कुरा हो त्यो, उनले दिने हो, उनले दिने कुरा होइन नि त्यो। उनीहरूले त 2.5 वर्षको सहमति भनेर म्यान्डेट लिएर आएका छन् तलबाट। पहिला उनीहरूले सहमति गरेका छन्, अनि चुनावी मोर्चा बनाएर तल गएका छन्। जनताले त्यसैमा समर्थन दिएको छ, तिमीहरू 2.5 वर्ष प्रधानमन्त्री हुनु, हामीलाई स्थायित्व दिनु, यो हो नि म्यान्डेट। अब योबाट विचलित हुने अधिकार उनलाई कसले दियो? खुसी निजी हो, राज्य दल निजी हो, वीरता हो यिनीहरूको। भनेपछि प्रचण्डले त्यो 2.5 वर्षपछि तिमी नै खाऊ भनेर ओलीलाई जुन भने त्यो नै गलत थियो होइन? त्यो गलत त छँदै थियो, तर त्यसको आशय गलत थियो नि, दुराशय थियो। त्यहाँ बुढो गइहाल्छ, हजुर बुढो गइहाल्छ, मेरो हलिमाली हुन्छ भनेर दिए जस्तो मात्रै गरेको। गएन बुढो, समस्या यति त हो नि। अरू सबै नक्कली कृत्रिम कुरा हो। यो तपाईँले विश्वभरिका नेपाली दाजुभाइले सुन्छन् भन्नुभएको छ, उहाँहरू सबैले सुन्नुहोस्, यो त्यति कारणले भएको विषय हो। अरू सबै नक्कली कुरा हो, मिसलिडिङ हो। डाक्टर साहब, पुस 5 गते संसद विघटन जुन गरे नि केपी ओलीले, त्यसपछि त सारा मानिसले केपी ओलीलाई खलनायक भनिराखेका छन् नि। त्यही त मैले प्रश्न पारिदिएको। अब मलाई नै समेत केपी ओलीसँग लगेर जोड दिए त मान्छेहरूले। मैले देखाइदिएँ नि, भने नि मैले दुर्योधनलाई लिएर आएँ नि। मैले दुर्योधन त खलनायक हो नि हामीले बुझेसम्म हो त, तर खलनायक दुर्योधनको एप्रोचबाट हेर्नुभयो भने दुर्योधन नै वास्तवमा नायक हो महाभारत। किनभने ऊ राज्यको अविभाज्यताको पक्षमा बरु मरेर जान तत्पर थियो, तर राज्यको अविभाज्यतालाई तोड्नेपट्टि ऊ कहिले पनि तयार थिएन। अब राज्यलाई टुटाउने कुरा कस्तो हो त? यहाँबाट को नायक को खलनायक? डाक्टर साहब, हाम्रो राजनीतिमा शकुनी को त त्यसो भएदेखि? अब जब दुर्योधनको नायक भनेर हामीले भनिसकेपछि शकुनी के हो त? होइन, शकुनी त व्यवहारमा हेर्दाखेरि केपी नै देखियो होइन, तर शकुनी जन्मायो कसले? फेरि दुर्योधनमा आयो कुरा। शकुनी त दुर्योधनको न मामा हो। दुर्योधनको लागि शकुनीले त्यो गरिराखेको छ।
अब हाम्रो यहाँ जस्तो अब यहाँ भनौँ न, यहाँ चाहिँ शकुनीको भूमिका र शकुनीले गरेको कर्मलाई तपाईँ अगाडि लिएर हेर्नुहोस्। हाम्रो शकुनीले हाउस विघटन गराइराखेको छ। प्रचण्ड के भन्दैछन् भने विदेशी इसारामा हाउस विघटन गरिएको छ। शकुनी न केपी हुन्, तर शकुनी बनाउने त अर्कै छ नि त फेरि पर। माधव नेपालको लागि चाहिँ महाभारतको कुन पात्र सुहाउने खालको मानिस हुन् डाक्टर साहब? अब महाभारतको हिसाबले त माधव नेपाल त धृतराष्ट्र हुन्। कसरी? किनभने उनी सबै कुरा देखिराखेका छन्, आफ्नो पार्टी बर्बाद भइराखेको छ, तर उनी बोल्न सक्दैनन्। उल्टो उनी दुर्योधनलाई हौसाइराखेका छन्। उनी त आज निलम्बित भएका छन्, उनी स्वयं कारबाहीमा छन् डाक्टर साहब। त्यो त भइहालिन्छ नि। उनी पनि आखिर उनका पनि त 100 छोरा गुमे नि त धृतराष्ट्रका, केही गर्न सकेनन् नि। धृतराष्ट्र भनेको लाचारी हो। माधव नेपाल लाचार छन् नि भने त केशव बडाले त्यो ठिक भनिरहेछ। आफैले जन्माएको हो त्यसकारण म यसलाई खुसी गर्छु भन्न आमाले पनि पाउँदैन। मैले जन्माएको हो, यसलाई म निमोठेर मार्छु भन्न पाइन्छ भनिरहेछ तिनीले। हो नि त, आफैले 9 महिना गर्भमा राखेर आफ्नो 10 धारा दुध चुसाएर जन्माएको हुर्काएको बच्चालाई पनि आमाले मन परि त गर्न पाउँदैन, मार्न त पाउँदैन। मेरो बच्चा म खुसी गर्छु भन्न पाइन्छ त? पाइँदैन। त माधव नेपालबाट त्यो भएको वास्तवमा देखिन्छ। मेरै कुरा गर्नु मेरो सफ्ट कर्नर माधव नेपालसँग हो, तर म एकदमै क्रिटिकल छु यो विषयले गर्दाखेरि। अहिले चाहिँ माधव नेपाललाई हेरेर मानिसहरू घरको न घाटको भए पनि भन्दछन्, तपाईँलाई त्यस्तो लाग्छ? होइन, अब यही कुरा अगाडि बढ्दै गयो भने त हुने त्यही नै भयो। किनभने प्रचण्डका टाँसिनु पर्यो भने पनि बाहिरिया नै हुने भयो, भोलि भूमिका हुन सक्दैन त्यहाँ। तपाईँ मनमोहनलाई देख्नुहुन्छ, भरतमोहन अधिकारीहरूलाई देख्नुहुन्छ, किनभने तिनीहरू पाहुना जस्ता थिए। त्यहाँको मुख्य शक्ति मालेसँग थियो। उनीहरू पदको लागि मार्क्सवादीको बाटो त्यहाँ आएका थिए। मालेले मनमोहन र भरतमोहन साना प्रधानहरूलाई मात्रै दुरुपयोग गर्नको लागि कथित एकताको नाममा त्यहाँ ल्याएको थियो। उनीहरूसँग कार्यकर्ताको कुनै पंक्ति थिएन। एउटा लाचार जस्तो उनीहरू त्यहाँ भूमिका खेल्थे। त भोलि माधव नेपालहरू पनि प्रचण्ड भए ठाउँमा पुगे भने भरतमोहनकै अधिकारीको भूमिका हुन्छ। त्यहाँ पार्टीको अध्यक्ष भए पनि मनमोहनकै भूमिका हुन्छ। त्यस्तै लाचार हुन्छन्, कमजोर हुन्छन्, निर्णय क्षमता हुँदैन। यही तपाईँ देखिरहनु भएको छ, मैले जुन दृष्टान्त दिएँ त्यही नै सत्य हो र उनीहरूको त्यही नै अवस्था त्यहाँ हुन्छ। यता ओलीतिर पुनः प्याचअप भयो भनेदेखि पनि त त्यस्तै लाचार हुने हो नि त डाक्टर साहब। कारिन्दा जस्तो हुने हो नि त। यता आयो भने आवाज चाहिँ अलिक ठुलो हुन्छ। तपाईँ वामदेवलाई देखिरहनु भएको छ, भूमिका त केही पनि गर्न सक्नु भएन। उहाँले पनि किन विचलित हुनुभयो 54 सालमा, त्यसकै कोपमा उहाँ आजसम्म परिरहनु भएको छ। मोरलेस त कुरा यही नै हो। तैपनि ठुलो शक्ति भएको हुनाले अब ठुला नेता हुन्, झलनाथ खनाल पनि, माधव नेपाल, अरू पनि त्यहाँ नेता घनश्याम भुषालकै कुरा छ, सुरेन्द्र पाण्डेहरू नै छन्, युवराज गेवालीहरू नै छन्, ठुला नेताहरू छन्। त्यहाँ अष्टलक्ष्मी साक्य नै भइन्। ठुलो पंक्ति भएको हुनाले मलाई लाग्छ मनमोहनकै अवस्था त फर्केर आए पनि हुँदैन। वामदेवको भूमिका चाहिँ कस्तो लाग्यो तपाईँलाई? उहाँ त पार्टी एकता गराउँछु, जो फुटेकाहरूलाई मिलाउँछु, विग्रह हुन दिन्न जो भनिराख्नु भएको थियो, अचेल उहाँको स्वर बसेको देखिन्छ। अब उहाँबाट पनि उहाँकै कारणले आजको राजनीति आएको देखिन्छ। किनभने उहाँलाई तुरन्त प्रधानमन्त्री हुनुपर्ने भयो र उपनिर्वाचनबाट भए पनि आउँछु भन्ने कुरा, संविधान संशोधन गराउनुपर्छ भन्ने लगायत बबन्डर गर्नुभयो र उहाँको त्यो महत्त्वाकांक्षालाई दुरुपयोग गर्ने 101 नेताहरू प्रचण्डहरू अगाडि आए। त्यसपछि उहाँ अप्पर हाउसमा त आउनुभयो। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। अहिले पनि उहाँको संदिग्ध भूमिका भनेको छ। श्रीमती चाहिँ केपीसँगै भन्ने छ, आफू चाहिँ बिचमा भन्ने कुराहरू पनि भए, तर उहाँले मञ्चमा राख्ने 5 जना मान्छे पनि भेट्नु भएन। त्यसकारण उहाँ लाचारी अवस्थामा देखिनुहुन्छ। सायद उहाँको अब राजनीतिक रूपमा यात्रा यति नै हो क्या जस्तो लाग्छ मलाई। डाक्टर साहब, म अलिकति एउटा कुरा क्लियर उत्तर चाहेको। जस्तो चाहिँ अहिले केपी ओलीकै सरकारले निरन्तरता पाउने, बाँकी 2 वर्ष शासन गर्ने, त्यसपछि नियमित चुनावमा जाने तपाईँ देख्नुहुन्छ कि काङ्ग्रेस लगायतकाहरूले विपक्षी गठबन्धन निर्माण गरेर यो सरकारलाई रिप्लेस गर्ने र चुनावी सरकारको नेतृत्व गर्ने कुन सम्भावना देख्नुहुन्छ? अब यिनीहरूले आम सहमतिबाट अर्ली इलेक्सनमा जाने प्रपञ्च तयार गर्छन् कि भने जस्तो मलाई अहिले लागिराखेको छ। नियमित भन्दा पनि अर्ली इलेक्सन आम सहमतिबाट एउटा निर्वाचन सरकार पनि बनाउन सकिन्छ।
तर यिनीहरूको लाचारी र बाध्यता हेर्दाखेरि केपी ओलीले बरकरार रहने खालको जुन विरोधाभासपूर्ण स्थिति अहिले विद्यमान छ त्यो अकल्पनीय रूपमा अगाडि आइराखेको छ र धम्काइराखेका छन् केपी ओलीले। सक्छौ भने तिमीहरू मेरो समर्थन फिर्ता ल्याउसम्म पनि भनिरहेछन्। तर उनीहरूको लाचारी हेर्दाखेरि कुनै अदृश्य कारणबाट यो सब भए जस्तो देखिन्छ। अदृश्य कारणको लेखाजोखा गर्न त्यति सजिलो हुँदैन। तर खालि एउटा सिनारियो के देखाउन सकिन्छ भने यिनीहरू अर्ली इलेक्सनको बाटोमा छन् र आम सहमतिबाट उनीहरू सायद एउटा चुनावी सरकार बनाउने सहमतिमा पनि उनीहरू आउन सक्छन् केपीकै नेतृत्वमा। तर उनीहरू अर्ली इलेक्सनमा जाने जस्तो म अहिलेको मुड हेर्दा त्यो देख्दैछु। यो अर्ली इलेक्सन कि नियमित इलेक्सन भन्ने सन्दर्भको कुरा थियो डाक्टर साहब। तर चाहिँ अहिले चुनावको बारेमा एजेन्डाको बारेमा चर्चा गरिरहँदाखेरि अब आजको दिनमा चाहिँ भारतमा युपीमा पूर्व महाराजलाई बोलायो, हिन्दू सम्राट भनेर ठुलो सम्मान गरिएको छ र कुम्भ मेलाको नि दर्शन गरेका छन्। यो केही संकेत गरेको छ यसले? यो युपीमा होइन, उत्तराखण्डमा हो। अब राजालाई यिनीहरूले जसरी चेपुवामा पारेर निकालेका थिए र जसरी अलग थलग एउटा अमर्यादापूर्ण व्यवहार गर्ने र एउटा राजनीतिक प्राणीको रूपमा पनि व्यवहार नगर्नेबाट उत्पन्न भएको मनोविज्ञानले राजालाई त्यहाँ पुर्याइराखेको छ। र राजालाई आफ्नो एउटा कार्डको रूपमा प्रयोग गर्ने भारतको सोचाइ हो भने बाह्रमुदे र जनयुद्ध तीबाट गर्नेहरूको सापेक्षतामा ठुलो कुरा पनि भएन, नयाँ कुरा पनि भएन। तर यहाँको बानी चाहिँ के छ भने खोट जति अरूमा मात्रै देख्ने, आफू चाहिँ जे गर्दा पनि क्रान्तिकारी नै पल्टिरहने नेपालका राजनीतिक नेताहरूको अभ्यास छ। त्यसको दण्डभागी हुने सङ्घारमा यिनीहरू देखिन्छन्। तर अब इन्डियाले कहाँसम्म गर्न खोजेको, केसम्म गर्न खोजेको त्यो प्रश्न छैन। त्यसपछि मात्रै प्रश्न भन्न सकिन्छ। अहिले नै चाहिँ यो कुनै न कुनै सङ्केत हो भन्ने चाहिँ देखिएकै छ। अब यो कहाँसम्म पुग्छ? अब झलनाथले त आज फेरि राजाले नागरिकतै लिनुपर्छ र सीमाभित्र बस्नुपर्छ भनेको सुनियो। अब अर्को पक्ष मात्रै सीमाभित्र बस्नुपर्ने, नियम कानुन मान्नुपर्ने, आफूहरू चाहिँ हान्ने राँगो नै भन्ने जुन नेताहरूको मनोवृत्ति छ, त्यो मनोवृत्तिबाट नै ज्ञानेन्द्रको अहिलेको कुम्भ मेलाको प्रवृत्ति देखिएको भन्ने रियलाइजेसन नेताहरूलाई नभएको जस्तो देखिन्छ। हामीले हेर्दै जानुपर्छ अब भोलि के हुने हो। तर यो सङ्केत मैले देख्दा व्यवस्था र नेताहरूको लागि त्यति राम्रो हो भन्ने म देख्दिनँ। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। ल प्रकाशजी, धेरै विश्वभरिका साथीहरूको बिचमा मलाई पनि तपाईँले पुर्याइदिनु भयो। सदा चाहिँ यसपल्ट पनि म तपाईँप्रति धन्य छु, कृतज्ञता व्यक्त गर्दछु। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ डाक्टर सुरेन्द्र केसीसँग र उहाँसँगको कुराकानी हामीले अमेरिकाबाट सञ्चालित नेपाल तस्बिर.com, इनेप्लिज.com, नेप्लिज डायस्पोरा.com, हाम्रो आवाज अनलाइन टिभी, फ्रान्सबाट सञ्चालित नेपाल प्लस.com, बेलायतबाट सञ्चालित युरोप नेपाली खबर.com, मध्यपूर्वबाट सञ्चालित हिमालय दृष्टि.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ। र आजको हाम्रो यस कार्यक्रमलाई जेन ट्राभल्सले प्रायोजन गरेको थियो। अहिलेको लागि कार्यक्रम यति नै। भोलि नयाँ सन्दर्भसहित उपस्थित हुनेछौँ।